नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। विश्व चर्चित खेलाडीहरू शाहिद अफ्रिदी र सचिन तेन्दुलकरको रेकर्डलाई पछि पार्दै नेपालका कुशल मल्लले शानदार इतिहास र रेकर्ड बनाउन सफल भएका छन् र पछिल्लो समयमा कुशल मल्लको ब्याटिङलाई लिएर धेरै चर्चा हुन पनि थालिरहेको छ र अब धेरै मिडियाहरूले त्यस्तै गरी विभिन्न क्रिकेट एक्सपर्टहरूले नेपालको तर्फबाट अब विभिन्न विश्वका लिगहरूमा खेल्नको लागि कुशल मल्लले इन्ट्री गर्नेछन् भनेर पनि चर्चा गरिरहेको छ। विश्व चर्चित लिगहरू आइपिएल, पिएसएल, बिबिएल जस्ता लिगहरूमा अब कुशल मल्लले स्थान पाउनेछन् भनेर पनि चर्चा गर्न थालिएको छ। दर्शकको प्रेम यसै सम्बन्धी खबर रहनेछ आजको भिडियोमा। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। कुशल मल्लको लागि पनि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। एसिसी मेन्स प्रिमियर क्रिकेट कप अन्तर्गत ओमान विरुद्धको खेलमा नेपालका लागि उत्कृष्ट ब्याटिङ गर्दै कुशल मल्लले शतक प्रहार गर्न सफल भए। 64 बल खेलेका मल्लले 9 चौका र 10 छक्काको मद्दतमा उनले 108 रन बनाएका थिए। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा यो उनको पहिलो शतक पनि रहेको छ। मैले यस भिडियोमा यो पनि जानकारी गराउन चाहन्छु, कुशल मल्लको व्यक्तिगत जीवनको बारेमा संक्षिप्त जानकारी। सन् 2014 T20 विश्वकपमा नेपालको खेल प्रत्यक्ष हेर्न बुटोल देवीनगरका युवाले टोलमा ठुलो स्क्रिनको व्यवस्था गरेका थिए र पहिलो पटक विश्वकप खेल्दै गरेका नेपाली खेलाडीको प्रदर्शन निहाल्न क्रिकेट प्रेमी देवीनगरवासी उत्साहित रहेका थिए र राष्ट्रिय टिममा रूपन्देहीकै शक्ति गौचन हुँदा देवीनगरवासीमा नेपाल टिममा स्थानीयपन मिसिएको पनि थियो। त्यति बेला कुशल मल्ल सानै थिए तर खेल हेर्न अग्रपङ्क्तिमा हुन्थे। न्यू होराइजन स्कुलमा शक्ति कोचनबाट क्रिकेट सिकेका कुशल भविष्यमा आफू पनि नेपाल टिमबाट खेल्ने सपना देख्थे। शक्तिले जस्तै विकेट लिएको र सुभाष खकुरेले जस्तै रन हानेको कल्पना उनले गर्दथे। T20 विश्वकप खेलेपछि शक्तिले आफ्नो गृहनगरमा प्रतिभावान क्रिकेटरहरूलाई प्रोत्साहन गर्ने काम सुरु गरेका थिए। राम्रो क्रिकेट खेल्नेका अभिभावकसँग भेटेरै कुराकानी गर्न थाले। त्यही बेला उनी कुशलको घर पुगे र कुशलकी आमालाई भने, कुशल एकदमै राम्रो खेल्छ, उसलाई खेल्न वातावरण मिलाइदिनुहोला। शक्तिको आग्रहपछि आमाले कुशललाई ब्याट किनिदिन्। त्यसपछि कुशलको क्रिकेट यात्राले उडान भर्यो। 5 वर्षपछि कुशल मल्लले नेपाली क्रिकेटको यात्रामा लामो दूरी पार गरिसकेका छन्। 15 वर्षको हुँदा कुशल मल्लले नेपालको T20 र एक दिवसीय राष्ट्रिय टिममा स्थान बनाइसकेका छन्। कुशलले अमेरिका विरुद्ध खेलेर एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए र खेलमा अर्धशतक बनाउँदै उनले विश्व कीर्तिमान पनि बनाउन सफल भएका थिए। उनी एक दिवसीय खेलमा अर्धशतक बनाउने कान्छा खेलाडी, 15 वर्ष 340 दिन उमेर बने। यसअघि यो कीर्तिमान नेपालकै रोहित कुमार पौडेलको नाममा रहेको थियो। रोहितले 1 वर्ष अघि शाहिद अफ्रिदीको रेकर्ड पनि तोडेका थिए र कीर्तिमान बनाएका कुशलले क्रिकेट बुझ्न थालेको सन् 2011 एक दिवसीय विश्वकपपछि रहेको छ। टोलका दायहरूले 2011 विश्वकप खुब हेर्नुभयो। कुशलले भने, त्यति बेलादेखि नै मैले क्रिकेट बुझ्न थालेको हुँ। 2017 कुशल ट्यालेन्ट हन्ट मार्फत अन्डर 16 राष्ट्रिय टिममा छनौट भएका थिए। अन्डर 16 स्तरमा उनले राष्ट्रिय स्तरमा खेल्नुबाहेक अन्तर्राष्ट्रिय स्तरमा पनि मौका पाएनन्। 2018 नोभेम्बरमा कुशल एभरेस्ट प्रिमियर लिग इपिएलका लागि टिम भैरवा ग्लाडिएटर्समा आबद्ध भएका थिए। ट्यालेन्ट हन्ट मार्फत छनौट गर्ने प्रावधान अनुसार कुशलले रूपन्देहीका दर्जनौ खेलाडीहरूलाई पनि पछाडि पारेका थिए। छनौटको दौरान उनलाई 4 ओभर ब्याटिङ गर्नुपर्ने म्याच सिनारियो दिएको थियो, जहाँ उनले पहिलो बलमै छक्का प्रहार गरे र 2 छक्कासहित नट आउट 17 रन जोडेपछि उनी शरद बेसवाकर कप्तान रहेको भैरवामा छनौट भएका थिए। भैरवामा छनौट हुनुलाई कुशल करियरको पहिलो टर्निङ पोइन्ट मान्दछन्। इपिएलको सुरुवाती खेलमा उनले मौका पाएनन्। चितौन टाइगर विरुद्धको खेलमा उनले डेब्यू गरेका थिए। डेब्यू खेलमा 3 रन मात्र उनले जोड्न सकेका थिए भने एलिमिनेटरमा चितौन विरुद्ध नै कुशलले उत्कृष्ट प्रदर्शन पनि गर्न सफल भएका थिए। भैरवालाई जितका लागि अन्तिम 5 ओभरमा 50 रन चाहिएको थियो। खेल हारे हाम्रो टिम बाहिरिन्थ्यो, उनले भने। रोहित कुमार पौडेलसँग मिलेर 50 रन जोडेपछि भैरवाले खेल जित्न पनि सफल भयो र कुशलले 13 बलमा 23 रन प्रहार गरेका थिए, जसमा 2 चौका र 2 छक्का पनि सामेल रहेका थिए। आफ्नो प्रदर्शनले टिमले जितेपछि उनी निकै खुसी भएका थिए। कप्तान शरदले बधाई पनि दिँदा भावुक पनि उनी बनेका थिए। तिमीले मेहनत गरिरहेका छौ, अझ राम्रो नतिजा दिएर शक्ति दाईलाई खुसी पार्नु, शरदले कुशलको प्रदर्शनको तारिफ गर्दै सुझाव दिएका थिए। र अमेरिका विरुद्धको दोस्रो खेलमा कुशलले एक दिवसीय डेब्यूको मौका पाए र कुशलले डेब्यू खेलमा नेपाल सुरुमै दबावमा परेको थियो। कुशल मैदान छिर्दा नेपालले 4 विकेट गुमाएर 47 रन मात्र जोडेको थियो र उनी मैदान छिरेको केही बेरमा नेपालले अर्को विकेट पनि गुमायो। त्यसपछि कुशल र विनोद भण्डारीको जोडी जम्यो। कुशलले 50 बलमा 50 रन प्रहार गर्दै अर्धशतक बनाए। त्यो अर्धशतक सामान्य अर्धशतक थिएन। 15 वर्षीय कुशल एक दिवसीय खेलमा अर्धशतक बनाउने विश्वका कान्छा खेलाडी पनि बन्न सफल भएका थिए। अर्धशतक बनाए पनि उनले ब्याट उठाएर खुसी मनाएनन्। 50 रन हानेपछि सबैले ब्याट उठाउने चलन छ, म 50 रन मात्र हानेर खुसी हुन चाहन्न किनकि अझै बढी रन हान्न चाहन्छु, अर्धशतकलाई शतकमा परिणत गर्न चाहन्छु
जो कुशलले भनेका थिए। अमेरिका विरुद्ध अर्धशतक बनाए विश्व रेकर्ड हुन्छ भन्ने विषयमा उनलाई पहिल्यै थाहा थिएन, किनकि उनी ब्याटिङमै केन्द्रित रहेका थिए। वनडेमा देवगर्ताको छेड नर्भस थिए। पहिलो 10-15 बल खेल्न गाह्रो भएको थियो। एउटा बााउन्ड्री आएपछि रिलिफ भएको थियो। त्यसपछि खेल्न सक्छु भन्ने लाग्यो। उनले अमेरिका विरुद्धको ब्याटिङबारे यस्तो जवाब दिएका थिए। एक दिवसीय खेलमा अर्धशतक बनाउने कान्छा खेलाडीको रेकर्ड बनाएपछि विश्वभरबाट चर्चा बटुलेका उनलाई आफ्नो प्रदर्शन सामान्य लाग्छ, ब्याट्सम्यानले ब्याटिङ गर्नु सामान्य कुरा भएको उनको बुझाइ पनि रहेको छ। र पछिल्लो समयमा उनले लगातार ब्याटिङ गरिरहेका छन् र उत्कृष्ट प्रदर्शन पनि गर्दै आइरहेका छन्। र मलेसिया विरुद्ध पनि उनले शानदार पारी खेलेका थिए र ओमान विरुद्धको खेलमा त उनले आगो नै लगाइदिएका छन्। यति धेरै उत्कृष्ट पारी खेले र त्यस्तो सिचुएसन प्रेसर सिचुएसनमा उनी ब्याटिङ गर्न आएका थिए र त्यो अवस्थालाई त्यो कन्डिसनबाट बुझेर नेपाली क्रिकेट टिमको अवस्थालाई बुझेर र ब्याटिङ पोजिसनलाई बुझेर उनले ब्याटिङ गरे र एउटा शानदार शतकीय पारी खेल्न पनि सफल भए र ब्याक टु ब्याक म्यान अफ द म्याच पनि बन्न सफल भएका छन्। यसको लागि कुशल मल्ललाई हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ। र योसँगै अब नेपालको तर्फबाट विश्वका विभिन्न चर्चित लिगहरू खेल्नको लागि कुशल मल्ललाई अफर आउन पनि थालेको छ र विभिन्न क्रिकेट एक्सपोर्टहरूले कुराकानी गरिरहेका छन्। पाकिस्तानबाट पिएसएलको लागि कुशल मल्लले स्थान बनाउनुपर्छ भनेर मिडियाहरूले चर्चा गरेको पाइएको छ भने इन्डियाबाट इन्डियन मिडियाहरूले पनि चर्चा गरेको पाइएको छ। त्यसो त सन्दीप लामिछाने धेरै चर्चित लिगहरू खेलिसकेका छन् र अब चर्चित लिगहरू खेल्नेमा कुशल मल्लको पनि नाम नआउला भन्न सकिँदैन। कुशल मल्ललाई व्यस्तपलक शुभकामना दिनुहोला र अझै यस्तै नेपालको तर्फबाट यसरी नै उत्कृष्ट प्रदर्शन गर्दै जाउन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र विश्वका विभिन्न चर्चित लिगहरू खेल्न सकुन् व्यस्तपलक र विभिन्न चर्चित लिगहरूबाट उनलाई अफर आओस्, हामी चाहिँ यही कामना गर्छौँ। सम्पूर्ण नेपाली समर्थकहरूले पनि यही आशा गरिराख्नु भएको छ र एउटा ठुलो ठुलो सटहरू प्रहार गर्न सक्ने हार्ड हिटर र त्यसमा पनि अझै बायाँ हाते ब्याट्सम्यान भएको कारणले गर्दाखेरि कुशल मल्ललाई विदेशी लिगहरूबाट अफर नआउला भन्न सकिँदैन। उनी विदेशी लिगहरूमा गए भने खेले भने स्थान बनाउन सक्यो भने उनले तहल्का मचाउने नै छन् व्यस्तपलक कुशल मल्ल। र दर्शकवृन्द, तपाईँले पनि कुशल मल्ललाई व्यस्तपलक लेख्नुहोला र त्यस्तै गरी च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला।